एभ्रिवन, वेलकम ब्याक टु अवर भ्लग। फेरि पनि एकचोटि तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। अहिले म चाहिँ मेडिसिटी हस्पिटलमा बसिरहेको छु। यहाँ आउनुको एउटा कारण चाहिँ म पनि छु है, अफिलो पनि छ। यहाँ हामी आएको कारण चाहिँ हाम्रो सानो बहिनी टिनाको डेलिभरी हुन गइरहेको छ भोलिको दिनमा चाहिँ, अनि ऊ आज यहाँ एडमिट भएको छ। टिना, हेलो दाई। हेलो दाई बोल्छु। अनि हामी चाहिँ उसलाई भेट्न आएका छौँ। भोलि उसको डेलिभरीको समय राखिएको छ। अनि हामी तपाईँलाई टिनाको यो के भन्छ यसलाई डेलिभरीको जर्नीमा हामी तपाईँलाई पनि सहभागी बनाउन चाहन्छौँ। अनि तपाईँलाई हार्दिक स्वागत गर्दछु यसमा। टिना, कस्तो फिल गरेछ? ठिकै छ दाई, अलिकति मिक्स्ड फिलिङ छ। डर पनि लागिरहेछ, खुसी पनि लागिरहेछ, मिक्स्ड फिलिङ छ दाई। अनि एक्साइटमेन्ट छ दाई? एकदम एक्साइटमेन्ट त छ। अब न्यु अराइभलको लागि कस्तो हुन्छ के हुन्छ। अहिले कति समय भयो ड्युरेसन? महिना, नौ महिनाको पनि भयो? नौ महिना टच गऱ्यो भन्नु पऱ्यो दाई। मेरो चाहिँ नि 37 weeks निकाल्न लागेको। त्यही 37 weeks, आज 37 weeks भयो। अब भोलि चाहिँ नि 37 weeks 1 day। यो इन्टायर प्रेग्नेन्सीको जर्नी कस्तो रह्यो? एकदमै राम्रो रह्यो। केही कम्प्लिकेसन छैन दाई, सबै ठिक छ, हेल्थ सबै राम्रो छ। अनि हेल्दी फुडहरू पनि खाइरहेको छु, हस्बेन्डले पनि त्यही साथ दिनुभएको छ। भने भनेको खानेकुरा ल्याएर खुवाइदिनुहुन्छ। जोस यो 9 months पिरियड चाहिँ नि राम्रै रह्यो। ह्याप्पीली नै हामीले टाइम स्पेन्ड गऱ्यौँ। टाइममै सबै कुराहरू प्रिपरेसन गऱ्यौँ। बच्चाको लागि चाहिने सामानहरूदेखि लिएर सबै लिइसकेको छौँ। टिकटक कति बनाएँ प्रेग्नेन्सीमा? टिकटक बनाएँ मैले भाउजू, बरु अरू बेलामा बनाएन, प्रेग्नेन्सीमा एकदम ह्याप्पी भएर टिकटक मजाले बनाएँ। डाइरेक्टर त होइन, अब सबै के कथा पटकथा के कथा बनाउने उहाँ नै हो। के कुन गीत सेलेक्ट गर्ने, के गर्ने, म चाहिँ नि लास्टमा अलिकति यस्तो पटकथा भन्छ नि, अलिकति यसो गर्यो भने राम्रो होला भन्ने मात्र हो। तिमी पनि टिकटक बनाउने कि? थ्याङ्क यू दाई भाउजू, आउनुभयो। भोलि डेलिभरी हुँदैछ, अब सेफ डेलिभरी होस्, केही कम्प्लिकेसन नहोस्, प्रे गरिदिनु होला। एकदम प्रे गरिरहेको छौँ, प्रार्थना गरिरहेको छौँ, होइन पर्दैन, सबै कुरा ठिक हुन्छ। हामी पनि एकदम एक्साइटेड छौँ हाम्रो भान्जालाई हेर्नलाई, अर्को भान्जा हेर्नलाई। Welcome back to the world. Welcome to the family. Hi, hi, hi. जोइ साहब, कस्तो फिल भयो? एकदम ह्याप्पी ह्याप्पी पनि, अब ऊ पनि अब हामीले नयाँ जेनेरेसन आजदेखि परिवार सङ्ख्या बढेछ, खुसी लागेछ। यसमा जिम्मेवारीको बोझ र अनि फेरि चाहिँ अरू डायग्राम पनि सोध्नु पर्यो। ल, टिनाको बेबी बोयको डेलिभरी भइसकेको छ अनि हामी एकदम एक्साइटेड छौँ। हाम्रो जोइन्ट साहब पनि एकदमै एक्साइटेड, खुसी हुनुहुन्छ। अब हामी कोठातिर जाँदैछौँ। बेबीलाई चाहिँ सिस्टरले कोठामा ल्याइसक्नु भएको छ। फर्स्ट
परमेश्वरको रगतमा डुबाउँदछु, शुद्ध गर्दछु, आशिष गर्दछु माइकले फिट गर्दै हुनुहुन्छ अहिले चाहिँ भान्जा बाबुलाई. फर्स्ट भ्याक्सिनेसन हुँदैछ, बिसिजी भ्याक्सिन जुन चाहिँ टिभीको विरुद्धमा है. अनि बाबाले लगाउनु माइजूले लुगा चेन्ज गरिदिँदैछ, बाजे बोजूले हेर्दैछ. के भयो सानो बच्चालाई भोक लाग्यो, भोक लाग्यो हुनु भने चाहिँ एक एक घन्टा भोक लाग्यो भने ल कस्तो भइरहेछ? राम्रो भइरहेछ, भाइहरूको प्रे लाग्यो दाइ, केही कम्प्लिकेसन आएन, बच्चा पनि राम्रो, आफूलाई पनि केही पनि कम्प्लिकेसन नआएर सजिलै भयो दाइ. है थ्याङ्क यू टु द टिम, थ्याङ्क यू टु द गड. ल अहिले माथि ल्याएपछि अब माथि भेट्छु है त. हाम्रो छोराको लाइफको सेकेन्ड फिडिङ हुँदैछ अब. दुई घन्टै भएको छैन, दुध मागिसक्यो. निनेर माइजो गएर फिट गर्दैछ. ठुलो मामु र माइजो गएर फिट गर्दैछ. छान केटा चाहिँ सुपु सुपु खाइरहेछ. ल हाम्रो सानो छोरालाई हामीले स्वागत गरिसकेका छौँ, अनि टिनासँग पनि भेटघाट भइसकेको छ मेरो. अनि टिनालाई अब केही समय पछाडि रुममा ल्याइनेछ. म आजको भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्दैछु. हामी अर्को भ्लगमा तपाईँहरूसँग भेटघाट गर्नेछौँ. अहिले चाहिँ उनीहरूलाई आराम गर्न हामी यहीँ नै छोडिदिनेछौँ. तबसम्मको लागि बिदाई.